नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। यसमा आउने मनोरञ्जनात्मक कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, फिल्मका कुराहरू, अन्तर्वार्ताहरू सम्पूर्णलाई हेरेर यो संसार अनलाइन टिभीलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब ढ्याङ्ट्याङ गर्नुहोला है। मैले भन्दै छु म कलाकार उत्तम केसी चुई चुई पारेर, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। जो जलपा नमस्कार, म हुँ स्वतन्त्र संसार महर्जन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार्स अनलाइन टिभी। संसार्स अनलाइन टिभीको रेगुलर कार्यक्रम व्यक्तित्व मसिका कार्यक्रम लिएर आज पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु। आज पनि हामी माझ हाम्रो स्टुडियोमा आजको पाहुनालाई बोलाइसकेका छौँ। उहाँलाई स्वागत गर्नुपूर्व उहाँको छोटो परिचय दिन चाहन्छु। हजुर, बुबा बुद्ध रत्न तुलाधर, आमा सरस्वती देवी तुलाधरको कोखबाट जन्मिनुभएका उहाँ चोभार किर्तिपुर काठमाडौँमा जन्मिनु भएको। हजुर, उहाँ एक सफल कलाकार, वरिष्ठ कलाकार हुन त उहाँ टेलिभिजन क्षेत्रमा एकदमै चर्चा बदुल्न सफल हुनुभएका, आजसम्म पनि निरन्तर यही कला यही अभिनय क्षेत्रमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ मन्जु श्रेष्ठज्यू। हजुर, उहाँलाई स्वागत गरौँ। मन्जु दिदी, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? मेरो एउटा आँखा बाघ, म सबै आराम छु। दिदी चाहिँ आज भोलि केमा व्यस्त हुनुहुन्छ? एउटा नौटङ्की माइलो भन्ने वेब सिरिज गरिरहेको छु, त्यसमा सुनिता श्रेष्ठको बहिनी पनि हुनुहुन्छ, र अर्को टुहुरी चाहिँ हाम्रो आफ्नै प्रोजेक्ट हो। टुहुरीको प्रड्युसर चाहिँ सुनिता श्रेष्ठ, निर्देशनको पाटो चाहिँ मैले सम्हाल्ने जमर्को गरेको छु। आशा छ सफल अभिनेत्री त भएकै थिएँ दर्शकहरूको मायाले, आशा छ म सफल डाइरेक्टर पनि बनौँ भन्ने इच्छा छ। दर्शकहरूको माया र आशीर्वादको ठुलो खाँचो छ। उहाँले भर्खर एउटा एक्सक्लुसिभ रूपमा उहाँले चाहिँ एउटा कुरा भन्नुभयो हजुरलाई। उहाँहरू आफ्नो कला, आफ्नो अभिनय दक्षता त उहाँको उहाँसँग छ नै, र उहाँले निकट भविष्यमा पनि अहिले नै गरिराख्नु भएको छ। उहाँको डाइरेक्सन क्षेत्रमा पनि यसरी नै सफल होस् भने हामी संसार्स अनलाइन टिभी परिवार उहाँलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। अनि यो डाइरेक्सन पक्षमा जस हात हाल्न हजुरले खोज्नुभएको छ, हजुरलाई एउटा अनुभव हुन्छ नि हिजोको, मतलब चाहिँ एज अ अभिनय गर्ने मान्छे होइन, आज डाइरेक्सन नै गर्न चाहिँ कसरी रुचि आयो हजुरलाई? अब मेरो हकमा भन्नुपर्दा मैले जानेको काम भनेको यही एक्टिङ गर्नु गराउनु हो। अब यतिखेर आएर मैले आफ्नो प्रोफेसन चेन्ज गरौँ भने के गरौँ, काम नगरी म बस्न सक्दिनँ। आफूले जानेकै र यो एक्टिङ फिल्डमा आफूले भोगेका सङ्घर्ष, आफूले देखेका गतिविधिहरू, संस्कृति विकृति यावत तरिकाहरूलाई, यावत कुराहरूलाई नै डाइरेक्सन मार्फत पोख्ने मेरो जमर्को हो। र डाइरेक्सन र अभिनयमा अलिकति चाहिँ भिन्नता छ। अभिनय गर्दा अरूले यसो गर उसो गर भनेर मात्र शुद्ध कलाकार भएर काम गर्नुको मजा बेग्लै हुन्छ, तर डाइरेक्टर भनेको एउटा यस्तो क्याप्टेन हो, एउटा टिम लिडर हो कि उसले सम्पूर्ण हेर्नुपर्ने हुन्छ कलाकारले के लायो, यहाँसम्म कि खायो खाएन पनि हेर्नुपर्ने जिम्मेवारी आउँछ। हुन त एउटा फिल्म सुटिङ गर्दा प्रोडक्सनलाई त्यो जिम्मा दिएको हुन्छ, कलाकार कहाँबाट आउँछ, के गर्ने, कसरी आउँछ, के खान्छ, के लाउँछ भने त्यो हेर्नुपर्ने जिम्मेवारी दिएको हुन्छ, र पनि डाइरेक्टरको चाहिँ प्रमुख हात हुन्छ जस्तो लाग्छ मलाई। किन उसको कलाकारले खाएको नखाएको त जिम्मा उसलाई आउँछ नि, किनभने कलाकार स्वस्थ स्फूर्त र उसको जली मुड भएन भने डाइरेक्टरले चाहे जस्तो काम निकाल्न सकिँदैन। त्यही भएर कलाकारलाई एकदम फ्रेस माइन्डमा, जली मुडमा जहिले पनि कलाकारलाई ह्याप्पी राख्नुपर्छ। त्यो एउटा सफल डाइरेक्टरमा हुनुपर्ने एउटा गुण जस्तो लाग्छ। म भर्खर पाइला चाल्दैछु, भर्खर मैले हात हाल्दैछु, थाहा छैन म कति सफल हुन्छु या असफल हुन्छु, मेरो 100% दिने काम त छँदैछ मेरो तर्फबाट। त्यसैले सम्पूर्ण कलाकार एउटा टिम कै जिम्मेवारी लिनुपर्ने भएको हुनाले डाइरेक्टरको चाहिँ ठुलो हात हुन्छ, र मैले जानेको पनि त्यही हो। र अहिलेसम्म सबै डाइरेक्टरहरूले सबैले नै मलाई राम्रै व्यवहार गर्नुभएको छ, तर कुनै कुनै हुन्छ नि अल्टर भने जस्तै काहीँ न काहीँ हुन्छ, कोही कोहीले नराम्रो
चाहेर नराम्रो गरेको होइन, अब विधिवत या प्रड्युसरको हातबाट पनि मिस्टेक हुन गएको कारणले पनि डाइरेक्टरले अलिकति छुचो व्यवहार गर्नुपर्ने हुन्छ। सो त्यो पनि हुन गएको होला र मैले डाइरेक्सन गरेँ भने यो पछि चाहिँ ममा नआओस् है, यो बैगुन ममा नआओस् है, सकभर म सबैलाई ह्याप्पी नै राख्न सकौँ, खुसी नै राख्न सकौँ भन्ने त्यो सोच हो। हेरौँ म कतिसम्म सफल हुन्छु। मेरा को आर्टिस्टहरूले, मेरा को आर्टिस्ट पनि भन्दिनँ म के भन्छ, म डाइरेक्टर भनेर फुल डाइरेक्टर होइन, मेरो टिममा सबै डाइरेक्टर, किनभने एउटा फिल्म निर्माण गर्नु भनेको टिमवर्क हो, सबैजना डाइरेक्टर हो, सबैजना कलाकार हो, सबैजना लेखक हुनुहुन्छ होइन, उहाँहरूको सबै कुरा सुनेर निचोड मैले निकाल्ने हो। र मेरो टिममा मलाई साथ दिने हाम्रो शिव शर्मा पनि हुनुहुन्छ, हर्के हलदारको लेखक पनि हुन्छ, डाइरेक्टर पनि हुन्छ, उहाँ त्यो भाइको सहयोगबाट पनि म डाइरेक्सन गर्छु भनेर मैले पाइला चाल्या हो। उसले पनि हुन्छ दिदी हामी साथ दिन्छौँ भन्ने भएर पनि मैले चाल्या हो, किनभने डाइरेक्सन भनेको ठट्टा होइन, होइन एउटा जिम्मेवारीपूर्ण काम हो। त्यसैले म डराइ डराइकन हात हालिरहेको छु, सबैको सहयोग लिएर, सबैको साथ र सहयोग पाउँछु भनेर यो हात हाल्ने जमर्को गरेको मैले। सायदै जुन हजुरको मेहनत, जुन हजुरले यो क्षेत्रमा दिनुभएको एउटा डेडिकेसन छ, त्यो अनुसार पनि हजुरको एउटा अनुभवले पनि मलाई लाग्छ हजुर त्यो मतलब चाहिँ डाइरेक्सन गर्न सक्ने क्यापेबल पक्कै पनि छ जस्तो मलाई लाग्छ। सो हजुरले गर्नु पनि हुन्छ र हजुरको यो मतलब चाहिँ फ्युचर प्लानहरू, यो जुन प्रोजेक्टहरू चाहिँ सफल होस् भनेर पनि म शुभकामना दिन चाहन्छु। अनि दिदी एउटा कुरा सोध्न मन लाग्यो है, जसरी मतलब चाहिँ हजुरको समकालीन साथीहरू भनौँ न, मतलब चाहिँ को आफ्नो मतलब चाहिँ अपोजिटमा खेल्ने जुन जति पनि मतलब कलाकारहरू मैले देखेको, मैले बुझेअनुसार सबैभन्दा पहिला मलाई नाम आउँछ हाम्रो रवि दङ्गोल दाई, जुन बेला मतलब चाहिँ तितो सत्य मार्फत हजुरको एउटा जोडी एकदमै मतलब चाहिँ दर्शकमा एकदमै चर्चामा चर्चाको शिखरै चुमेको थियो। उहाँको डाइरेक्सन त आजभन्दा धेरै वर्ष पहिलादेखि सुरु भएको हो होइन, उहाँले डाइरेक्सन गर्न सुरु गर्नुभयो, हजुर चाहिँ किन पछि पर्नुभयो? म यो कुरा मान्छु कि भाग्यमा दिएको भन्दा बढी र समयभन्दा पहिले कसैलाई कुनै चिज मिल्दैन। र डाइरेक्सन रविजी भन्दा म किन पछि भन्ने सवालमा चाहिँ कलाकारिता क्षेत्रमा उहाँ मभन्दा सिनियर हुनुहुन्छ, र एक त म गाउँमा जन्मेको मान्छे, मभन्दा पहिला उहाँ त्यो क्षेत्रमा लाग्नुभयो, मभन्दा सिनियर हुनुहुन्छ उहाँ कलाकारिता क्षेत्रमा। र अर्को कुरो, फिल्म लाइन भनेको कि आँटले कि ढाँटले खाने क्षेत्र हो, मसँग डाइरेक्सन गर्ने सायद त्यो बेला आँट थिएन, ढाँट्ने मेरो नियत होइन, त्यही भएर पनि सकिनँ। अर्को कुरो, पुरुष प्रधान समाज हो यो, महिलाले कुनै पनि काम गर्नलाई भने खुट्टा ताने, यसले त्यसो गर्न सक्छ र भन्ने, अथवा पुरुषै मिलेर या महिला नै मिलेर केही काम गर्नलाई भने उसलाई ह्यारेसमेन्ट गर्ने कुराहरू हुन्थ्यो। मेरो पक्षमा त्यो भएन, तर त्यो बेलामा चाहिँ सायद म परिपक्व थिइनँ, म डाइरेक्सन गर्न सक्छु जस्तो पनि लागेन, कसैलाई कमान्ड गर्न सक्छु जस्तो पनि लाग्दैन, किनभने धेरै नै गाली गर्ने डाइरेक्टरहरू पनि देखाएको छु। लकीली मैले कोही पनि डाइरेक्टरबाट गाली खाइनँ, आज दिनसम्म खाइनँ, भोलिको मलाई थाहा छैन। त्यही भएर पनि सायद डाइरेक्सन गर्न सक्छु जस्तो मलाई आँट पनि नआएको हो, किनभने एउटा टिम नै लिएर हिँड्नुपर्ने, मैले भने नि अघि एउटा डाइरेक्टर भइसकेपछि कसले के खायो खाएन, कलाकार को कस्ता छन्, कहाँबाट आउँछन्, के छ उसको स्थिति, त्यो सबै मनस्थिति बुझ्नुपर्ने हुन्छ। मेरो बुझाइमा, अरूको मलाई थाहा छैन, मेरो बुझाइमा चाहिँ त्यो छ। त्यही भएर त्यो बेला मसँग आफू पनि बच्चा बच्चा जस्तै नै थिएँ, त्यो बेला म कमान्डिङ गर्ने लिडरसिप गर्ने क्षमता मसँग थिएन पनि, र गाली गर्नै आउँदैन थियो मलाई होइन, त्यही भएर गाली गरेर काम, एक्टिङ फिल्डमा गाली गरेर काम आउँदैन जस्तो पनि लाग्छ मलाई, त्यही भएर पनि सायद मैले डाइरेक्सन गर्ने जमर्को गरिनँ। र त्यो बेला पनि हुन्थ्यो, म अलि परिपक्व हुँ, आफै आर्थिक रूपमा पनि क्यापेबल हुँ, अनि म डाइरेक्सनतिर सम्हाल्छु, डाइरेक्सन सम्हाल्छु भन्ने चाहिँ पहिलादेखि नै प्लानिङ थियो, किन जानेको काम यही हो, पछि गएर गर्ने त जसले पनि फिल्डमा आएपछि डाइरेक्टर प्रड्युसर हुने नै हो कलाकार हरेकले, कोही कोही विकल्प रूपमा चाहिँ नहुन पनि सक्छ, विकल्प भन्ने सरी अपवादको रूपमा नहुन पनि सक्छ। त्यही कारणले पनि उहाँ रविजी क्यापेबल हुनुहुन्थ्यो, उहाँको टिम राम्रो थियो, त्यो बेला त साँच्चै मसँग टिम पनि थिएन, अहिले आएर भने नै मसँग टिम छ, गरौँ दिदी मिलेर गरौँ भन्ने हौसला दिनुभयो भाइहरूले पनि, ठिकै छ गरौँ न त अहिले नगरी कहिले पनि सवाल आयो, त्यसैले अहिलेको पिरियडमा आएर मैले डाइरेक्सन गर्ने सम्हाल्ने मैले जमर्को गरेँ। र पनि म भित्र एकदमै डराइरहेको छु, म सफल हुने हो कि होइन, या मेरो काम पर्फेक्टली निस्किने हो कि होइन, हुन त हो मिस्टेक भइकन पनि, मिस्टेक भएरै मान्छे सुधिन्छ, ताकि अर्को प्रोजेक्टमा या अर्को काममा त्यो मिस्टेक नदोहोरियोस्, मान्छे यसरी नै परिपक्व जान्ने हुँदै जाने हो। त्यही कारणले पनि अहिले चाहिँ मेरो अनुभव पनि बोल्छ र अरूले गरेका मिस्टेक पनि मेरो दिमागमा ताजा भइरहेछ, त्यो मिस्टेक नआओस् है भनेर
लाख कोसिस हुन्छ र पनि मान्छे हो, मान्छेबाट गल्ती हुन्छ र त्यो गल्ती चाहिँ आगामी प्रोजेक्टमा नदोहोर्याउने र त्यही गल्तीबाट पाठ सिकेर अघि बढ्ने जमर्को गरेको छु र अहिले चाहिँ सायद यही पिरियड हो मैले अब डाइरेक्सनमा हात हाल्नुपर्छ भन्ने जस्तो पनि लाग्यो। धेरैजनाले पनि भन्नुहुन्छ सबैले गरे तैँले किन गरेन, सबैले गरे तैँले किन गर्नेस् भनेर, सबैले गरेपछि मैले गर्नुपर्ने पनि होइन, अरूले अरूले गर्ने बित्तिकै मैले पनि गर्नुपर्छ भन्ने कुनै विधान पनि छैन। मैले भने भाग्यमा भन्दा बढी र समयभन्दा पहिले कसैले कुनै चिज मिल्दैन थियो, मिल्दैन पनि, र सायद त्यो बेलामा मेरो समय थिएन, मेरो भाग्यमा थिएन र अहिले राइट टाइम पनि हुनसक्छ मेरो लागि, त्यसैले अहिले डाइरेक्सन गर्ने जमर्को गरेकी। सायदै हजुर मलाई चाहिँ मेरो जुन क्वेसनमा हजुरले चाहिँ यो आफ्नै टाइपको लजिक एन्सर दिनुभयो, म आफूमा एकदम ढुक्क भएको छु कि हजुरको जुन कुरा सुन्दाखेरि पक्कै पनि हजुरको त्यो दिन देखेको छु भोलि एकदम स्टाब्लिस्ड एकदमै मतलब चाहिँ राम्रो डाइरेक्टर बन्ने योग चाहिँ मैले देखिरहेको छु। सो हजुरलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद। र अर्को कुरा पनि छ कि कसैले राम्रो कुरा बोल्यो भने तपाईँको मुखमा दुध र भात भन्छ नि, म पनि भन्छु तपाईँको मुखमा दुध र भात। म जस्ट पर्सनली हाम्रो दिदीलाई म यसै मामले चिन्छु कि हामी सुरुमा उहाँको मतलब चाहिँ सिरियलमा उहाँको एक्टिङहरू हेरेर पनि मैले चाहिँ केही कुराहरू सिक्दै आएको हो र जुन बेला मैले चाहिँ उहाँलाई नेपाल भाषाको फिल्म म आफै डेब्यु गरेको फिल्म निफोस्वा भन्ने फिल्मको लागि अफरको लागि उहाँलाई भेट्न जुन जाँदाखेरि उहाँको जुन मैले सिरियलमा हेर्दाखेरि अलिकति उहाँसँग कुरा गर्न अलिक डर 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 जस्तो लागेको थियो, वास्तवमा उहाँको क्यारेक्टर जुन सिरियलमा गर्नुहुन्छ नि त्यो क्यारेक्टर होइन रहेछ। उहाँ एकदमै एकदमै मलाई चाहिँ कुरा गर्न एकदमै हामीसँग एकदमै कम्फर्टेबल हुने खालको मैले पाएको छु। सो थ्याङ्क यू सो मच दिदी उक्त मलाई चाहिँ डेडिकेसनको लागि। र म हजुरलाई अर्को एउटा क्वेसन गर्न चाहेँ, आजको यस क्षेत्रको नेपाली फिल्म क्षेत्रको नेपाली सिरियल क्षेत्रको एउटा इस्टाब्लिस्ड कलाकार भएको नाताले हिजोको दिन चाहिँ सम्झौँ न, बाल्यकाल हजुरको कस्तो थियो? बाल्यकाल मैले सम्झेसम्म रमाइलै थियो, ठिकठाक थियो, त्यति धेरै उत्कृष्ट पनि थिएन, त्यति धेरै निम्न स्तरको पनि थिएन। गाउँले जीवनको बाल्यकाल कस्तो नै हुन्छ होला, र एक्लै छोरी भएको कारणले चाहिँ मेरा दाजुभाइ कोही पनि थिएन, दिदीबहिनी कोही थिएन, एक्लो फिल चाहिँ हुँदैन थियो त्यही पनि मलाई, किन गाउँभरिका मान्छे गाउँमा मलाई मन्जु भनेर चिन्दैन थिए, ठुलादेखि सानोसम्म नानी नानी, बुवाले छोरी, अरूले नानी नानी भने भएर नानीकोमा खेल्न जाने, नानी कहाँ खेल्न जाने भनेर मेरो आँगनमा जम्मा हुन्थे। मैले बाल्यकाल केटा साथीहरूसँग खोपी पनि खेलेको छु, गुज्जा पनि खेलेको छु, चङ्गा उडाएको छु, अर्को डन्डेबियो खेलेको छु, अनि केटी साथीहरूसँग पुतली पनि खेलेको छु, भाँडाकुटी पनि खेलेको छु, सबै त्यो किसिमको रमाइलो मैले गाउँठाउँमा जतिसम्म क्रिएटिभ गेमहरू हुन्थ्यो त्यो सबै मैले खेलेको छु। र आजकल सम्झिँदा मलाई अहिलेको बच्चा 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 बच्चीहरू देखेर मलाई एक किसिमको टिस पलाएर आउँछ, एकदमै दया लागेर आउँछ। कठै ती बच्चाहरूले आफ्नो माग दिमागको कुनै पनि क्रिएसन कुनै पनि सृजनशील खेल खेल्न पाउँदैनन्, किनकि मोबाइल भन्ने ठाडो हो कि भाँडो के जाति आएको छ त्यसमा भुलिरहेछ, र प्रायः जसो समय त्यो बच्चाहरूले खालि त्यो एकरो त्यो मोबाइल मात्रै हेरेर, आजकल फेरि टिकटक के जाति भन्ने पनि आएको छ, म के जाति नै भन्छु मलाई, किनभने मलाई कलाकार भएको कारणले पनि मैले हेला गरेको होइन, तर मलाई टिकटक मन नपर्ने कुरा हो होइन। कहिलेकाहीँ रमाइलोको लागि एकजना छ होइन, नाम लिन्न म उसको, सैतानको, उसले गरेर एक दुईवटा टिकटक बनाएको पनि, टिकटक बनाउनमा परेकी छु म, र मैले नराम्रो भन्न खोजेको होइन, के चाहिँ नराम्रो लाग्छ भने वर्षौँदेखि यही फिल्डमा डेलिगेट भएर, यही फिल्डमा समर्पित भएर, यही फिल्डमा सब कुछ सबै त्यागेर यही फिल्ममा लागेको मान्छेलाई कसैले पनि चिन्दैन, कोठामा बसेर एउटा मोबाइल हेरेर यहाँ उ गरेर अहिले ऊ चर्चित स्टार रे के स्टार रे अनि भाइरल अरे, त्यो चाहिँ मलाई हो आफ्नो आफ्नो बेला हो हो, तर त्यो भनेर सिनियरको कदर नगर्नु त भएन नि त, कमसेकम सिनियरिटी हुनुपर्छ। अब टिकटकमा ऊ भयो कि उसलाई के किन ठान्छ होइन, एउटा फेसबुकमा जोक पनि हाल्थ्यो रमाइलो लाग्छ मलाई पब्जी र त्यो विषयमा त्यही थियो भनेर सायद सान्दर्भिक लाग्यो म भन्छु पनि, एउटा केटा केटी हेर्न गयो होइन, बाबुआमा बाबुआमा केटा गयो, केटाले सोध्यो तपाईँको छोरी के गर्नुहुन्छ, केटीले मस्किँदै भन्छ म कलाकार भन्छ केटीले, अनि ए तपाईँ कलाकार केमा खेल्नुहुन्छ, फिल्ममा कि टेलिसिरियलमा कि, होइन टिकटकमा हुन्छ केटो पजल होइन। अब केटाको केटीको आमाको पनि सोध्ने पालो आयो, अनि बाबु चाहिँ के गर्नुहुन्छ नि, हजुर म पनि आर्मी हो, ए कुन गढमा, पब्जीमा, यस्तो बेला आएको छ, यो त एकदमै नराम्रो हो नि होइन, आर्मी भनेको छ के भनेको छ, तर किन मैले के भन्न खोजेको, साधना त्याग र मेहनतको कदर हुनुपर्छ, यो त एउटा कोठामा बसेर एक्लै बसेर त जे पनि गर्छ नि मान्छेले गर्दैन, चारजना मान्छेको अगाडि बोल्नु पऱ्यो भने मुटु फुल्छ, इभन अहिले नै मेरो त्यो हरेक सटमा क्लोजअप लिँदाखेरि मेरो मुटु ढुक्क फुल्छ, हरेक टाइममा स्टेजमा जाँदाखेरि फर्स्ट टाइम स्टेजमा निस्किने बेलामा
मुटु डरले के अरे साथी ढक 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 हुन्छ ला म त्यहाँ बिर्सिने हो कि ला मेरो बिग्रिने हो कि भन्छ. हामी त्यसरी सङ्घर्ष गरेर आएको मभन्दा अगाडिको पुर्खा अगाडिको पुस्ताहरू पनि मभन्दा बढी दुःख गरेर आउनु भएको छ. कमसेकम उहाँहरूको मेहनतको उहाँहरूको लगनको उहाँहरूको योगदानको त कदर त गरौँ न. कुनै पनि प्रविधि आएको नराम्रो होइन, प्रविधि कुनै पनि नराम्रो होइन र केही व्यक्ति विशेषले त्यसलाई मिसयुज गरेर नराम्रो बनाइएको मात्रै हो. अन्यथा नलिनु होला टिकटकको बारेमा बोलेँ है. सबैलाई कति प्रिय लागेर होला यो लकडाउनको समयमा त झनै टिकटकले टाइम पास गर्ने एउटा ठुलो माध्यम बनेको छ. त्यसको लागि त्यो टिकटक बनाउनलाई धन्यवादै दिन्छु. त्यसको लागि चाहिँ मलाई मन नपर्नु अलग कुरा हो, तर मलाई मन नपरेको कुरा कसैले सबैलाई मन नपर्नु पर्छ भन्ने पनि छैन. त्यसैले मलाई अहिलेको बच्चा बच्ची देखेर चाहिँ साह्रै टिठ पनि लाग्छ, दया पनि लाग्छ. उनीहरूले क्रिएटिभ गेम केही खेल्न पाउँदैन, के भन्छ फिजिकली उनीहरू तन्दुरुस्त हुँदैन. हाम्रो पालामा लट्ठी कासा तेल कासा के भन्छ र अर्को कबड्डी भनेर साँडे जुदै के खेलिन्थ्यो. हामी आफै पनि फिट हुन्थ्यौँ. तर अहिलेको बच्चाहरूमा एक पाइले हिँडेकै स्या स्या आउने, जङ्क फुड खानु छ, एउटा कुनामा मोबाइल हेरेर बस्नु छ, बाबा आमालाई पनि मोबाइल हेरेर छोरछोरी भुले भइहाले आफूले टाइम दिनु परेन. यो चाहिँ एउटा विकृतिको रूपमा आएको छ र त्यसको दाँजोमा मेरो बाल्यकाल स्वर्णिम युग थियो. पक्कै पनि दिदीले भन्नुभयो, सायदै संसार्स अनलाइन टिभी हेरेर उहाँका सम्पूर्ण दर्शकहरूलाई पनि पक्कै पनि एउटा आफ्नो दिलो दिमागमा यी कुराहरू गएको हुनसक्छ. किनकि उहाँहरूलाई पनि आफ्नो घरमा आफ्नो बच्चाहरूलाई भुलाउन मोबाइलदेखि लिएर जङ्क फुडदेखि लिएर उहाँले चाहिँ जति पनि कुरा गर्नुभयो, उहाँले पर्सनली यो सोसियल साइटहरूलाई चाहिँ नराम्रो पनि भन्नुभएको होइन कि एउटा मतलब चाहिँ कुनै पनि काम कुरालाई चाहिँ एउटा तरिकाबद्ध गर्न सक्यो भने राम्रो पनि हुनसक्छ. अहिले चाहिँ अलिकति विकृति नै जस्तो भइरहेको छ उहाँको अनुभवले. उहाँको बाल्य जीवनलाई उहाँले चाहिँ स्वर्णिम भनेर उहाँले चाहिँ सम्बोधन गर्नुभयो. पक्कै पनि उहाँहरूको अवस्थामा उहाँहरूको टाइममा पक्कै पनि एकदमै राम्रो वातावरणमा हुर्केको उहाँले चाहिँ भन्नुभयो. सो थ्याङ्क यू सो मच उहाँलाई. र मैले अर्को एउटा मलाई चाहिँ प्रसङ्ग जोड्न चाहेँ. हजुरको यो क्षेत्रमा प्रवेश जुन बेला एकदमै स्ट्रगल गर्नुपर्ने अवस्था थियो, अहिले जस्तो मलाई चाहिँ कुनै मलाई चाहिँ नेटवर्कहरू छैन, कसरी मतलब चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो र मैले सुनेअनुसार बुझेअनुसार चाहिँ हजुर यो एक्टिङ फिल्ड भन्दा पनि एउटा म्युजिक फिल्डलाई लिएर चाहिँ यो फिल्डमा इन्ट्री गर्नुभएको मैले सुनेको छु, यो साँचो हो? प्रसङ्ग के हो भने जतिखेर निम्न माध्यमिक स्तरमा पढ्थेँ त्यो बेलामा म भन्दा नपढ्ने म त फर्स्ट गर्ल हुन्थेँ जतिखेर पनि. अनि त्यो फर्स्ट गर्ल चाहिँ केटी नै हुन्थ्यो. अनि थर्डमा चाहिँ कान्छा बोगटी र कान्छी डङ्गोल भन्ने दुईजना नाम थियो. अनि फोर्थ थर्ड पोजिसनमा चाहिँ दुईजनाको आलो पालो हुन्थ्यो, कान्छाबो र कान्छीको आलो पालो हुन्थ्यो. भगवान्ले पनि मिलाएको के हो थाहा छैन होइन. त्यो मध्ये कान्छा बोगटी त बिहे गरेर घरबार गरेर बस्नु भएको छ, तर कान्छी डङ्गोल भन्छ नाम चेन्ज भएको छ, नाम भन्दिनँ म उहाँको अहिले. उहाँ चाहिँ अहिलेसम्म अनम्यारिडै हुनुहुन्छ, चोबारमै हुनुहुन्छ होइन. त्यस्तो थियो. अनि मभन्दा नपढ्ने मान्छे त्यो रेडियोमा आएको एडहरू त्यो बेला हुन्थ्यो नि राम्रो राम्रो, त्यो परिवार नियोजनको सम्बन्धी अनि के साबुनको के भयो अनि तेलको भयो अनि सबै त्यो लाइनहरू उहाँले गाउने, साथीले गाउने. अनि मलाई के पनि नआउने, मेरो आमा पनि भान्सामा बस्दा गुनगुनाएर बस्नुहुन्थ्यो अनि आमा पनि अनपढ होइन. अनि त्यो केटाकेटीको दिमागले पढ्यो नि, म स्कुल जाने मान्छे म फर्स्ट गर्ल, मलाई केही पनि नआउने गीतको बारेमा. मेरो आमालाई पनि आउँछ, मभन्दा नपढ्ने मान्छेलाई पनि सबै आउँछ, मलाई चाहिँ किन्न आएको त. अनि तपस्या सुरु भयो, लगन सुरु भयो. रेडियोबाट एड बढ्नु हुँदैन थियो, कपी लिएर लेख्न थाल्थेँ, हरेक गीत लेख्न थाल्थेँ. त्यसरी गर्दा गर्दै थोरै थोरै गुनगुनाउने बानी बस्न थाल्यो. अनि माध्यमिक स्कुल चाहिँ एसएलसी दिएको चाहिँ मैले नमुना मचिन्द्रबाट. अनि त्यहाँ पढ्दाखेरि पनि शुक्रबार एक्स्ट्रा एक्टिभिटी भनेर हुन्थ्यो. अनि जहिले पनि गाउने भने चाहिँ मन्जुले गाउँछ भनेर सरहरू सुन्नै आउनुहुन्थ्यो. अनि एकजना अर्को मन्जु भन्ने पनि साथी थियो क्लासमा होइन. अनि भाइस प्रिन्सिपल आउनुहुन्थ्यो, केशव माते सर, उहाँ हुनुहुन्थ्यो. र म त मन्जुले गीत गाउँछ भनेर आएको, म गीत सुन्न आएको, ल मन्जु उठा गीत गाइहाल भन्नुहुन्थ्यो. सर म कहाँ हो र मेरो उहाँ अर्को मन्जुले भनेर पछाडि देखाइदिन्थेँ मैले होइन. त्यसो गर्दा सरलाई झुक्याउन पनि पाएको र गीत नगाई सुखै पनि पाउन थिएँ. गाउँथेँ, कहिले काहीँ गुनगुनाउने गर्थेँ. त्यो बेलामा स्केल के हो अनि टाइमिङ चाहिँ टाइमिङमा गाउँथेँ. स्केल हुन्छ नि त, स्केल के हो, कर्ड्स के हो, त्यो थाहा थिएन. अब रेडियोमा आएको गीत कण्ठ गरेर बिना म्युजिक गाउन जहिले पनि सक्छ, त्यसरी चाहिँ गाउने बानी बस्यो. र अलिअलि गाउँदै जाँदाखेरि अनि 46-47 साल त जुन आन्दोलन भयो अनि त्यो बेलामा चाहिँ एउटा के भने रमाइलो भन्ने कि अलिकति मेरो लागि चाहिँ अलिकति तितो पनि अनुभव रह्यो. एउटा ग्रुप आउनुभयो, काम गर्थेँ म होइन, एकजना ग्रुप आउनुभयो अनि उहाँले चाहिँ गीत गाउनेको लागि भनेर ल क्याम्पसमा अडिसन ल्याए जस्तो लिनुभयो.
के भन्थ्यो प्रगति प्रगतिशील गीतहरू भन्नुभयो उहाँले. मलाई प्रगतिशील के आफूलाई गाउन पाएको थियो के पनि थाहा थिएन. स्वर टेस्ट भोइस टेस्ट गर्ने भनेर ल क्याम्पसमा गएर त्यो बेलामा सिन्दुरको गीत गाएको थिएँ मैले. अलिअलि हार हो अलिअलि जित हो सिन्दुरको है सिन्दुरकै जीवनरेखा त्यो गीत थियो होइन. त्यो गीत गाएँ अनि सबैजना अलिअलि हाँस्नु भयो होइन. आफू त फुच्ची फुच्ची गीत हाँसन किन ला मैले बिगारेँ कि शब्दहरू त मैले बिगारेको छैन जस्तो लाग्यो. अनि अझै थापा दाई भन्ने आउनुभयो अनि नानु यहाँ हो भन्नु भने गएँ. तिमीलाई प्रगतिशील गीत भन्ने थाहा छैन भने थाहा छैन गीत गाऊ भने मलाई आउने गीतै हो भने. अनि त्यो बेलामा त्यो भर्खर भर्खर आन्दोलन गर्दाखेरि त्यो त्यो चेलीको सिन्दुर पुछियो अनि के अरे त्यो एउटा बलिदानको गीत छ नि होइन गाउँ गाउँबाट उठा पनि हो अर्को गाई त बाँध्ने ढुङ्ग्रोमा मै छैन त्यो त्यो टाइपको चाहिँ जो जनजागरणलाई ऊर्जा दिने एउटा क्रान्तिकारी गीतलाई चाहिँ प्रगतिशील गीत भन्दो रहेछ. मलाई थाहा छैन गीत गाऊ भने मलाई आएको त्यही गाएँ. त्यसपछि एक महिना गाउने प्रोग्राममा गाउने भनेर सो ठिक छ यसले टाइमिङ पनि पक्रिन्छ टाइमिङ ठिक छ भनेर उहाँले 32 पुतलीमा एक महिना कि 3 महिना रिहर्सल गराउनु भयो गएँ होइन. त्यसपछि अलिअलि गाउने यो टाइमिङ यो रहेछ अनि स्केल यो रहेछ भन्ने कुरो भयो. मलाई हाई स्केल प्रब्लम हुन्छ हाई स्केलमा क्याच गर्न सक्दिनँ. गुनगुनाउने स्वर मान्छे बसेर गुनगुनाउने मसिनो स्वर चाहिँ म जहाँ पनि पुग्छ जुन अहिले बोलिरहेको मेरो ओरिजिनल भोइस छ त्यो भोइसले चाहिँ मलाई हाई स्केल पक्रन गाह्रो हुन्छ. त्यही पनि गाएँ अनि उसमा एकेडेमीमा प्रोग्राम पनि भयो गाएँ पनि क्ल्यापिङ पनि आयो. चेलीको सिन्दुर पुछियो कलिरो उमेरेमा भन्ने गाना गाएँ क्ल्यापिङ पनि आयो. त्यसरी चाहिँ अलिअलि गाउने बानी बसेको थियो. त्यसपछि रियाज चाहिन्छ भनेर अनि मुकुन्द किशोर भट्टराई मेरो एक्टिङको गुरु पनि हुनुहुन्छ उहाँको कल्चरमा भोकल पनि सिक्न गएको अनि त्यहाँ पनि नवीन गुरुङ सर हुनुहुन्छ होला अहिले पनि उहाँले सिकाउनुहुन्थ्यो. उहाँले एकचोटि भनेको गीतहरू चाहिँ म्युजिकसहित कण्ठ हुन्थ्यो मलाई होइन कण्ठ गर्ने क्यापेसिटी चाहिँ छ म्युजिकसहित कण्ठ हुन्थ्यो. अनि उहाँले एभरेज कल्चरमा गाउने अवसर पनि दिनुभयो. अनि विडम्बना के भने मेरो घर चोभार अनि जान त जसो जसो जान्छु पुऱ्याउन आउने व्यवस्था छैन अरे. अनि राति हुँदै म कहाँ पनि कसकोमा बस्ने सानीमाको घर त कोटेश्वर हो तर पुऱ्याउनु जाने व्यवस्था छैन भने त्यहाँ जाने पनि विकल्प आएन. अनि त्यसपछि त्यतिकै गाउने इच्छा मर्दै मर्दै गयो. कहिलेकाहीँ गुनगुनाउँछु. साथै आज एक्सक्लुसिभ रूपमा हाम्रो संसार्स अनलाइन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नयाँ जानकारी पाउनुभएको छ. दर्शकहरूलाई हँसाउने रोआउने कराउने एज अ मतलब चाहिँ एउटा सफल अभिनेत्री कलाकार आज उहिले एज अ सिङ्गरको रूपमा पनि हो भनेर हामीले थाहा पायौँ. यो दर्शक महानुभावहरू हजुरहरू अहिले हेर्दै हुनुहुन्छ संसार्स अनलाइन टिभी र संसार्स अनलाइन टिभीमा आज एक्सक्लुसिभ रूपमा उहाँ एक्टिङको पारखित हुनुहुन्छ नि उहाँको स्वर कस्तो छ हामी उहाँको भोइस टेस्ट गरौँ नि त. रेडियो नेपालमा उमेला नै भोइस टेस्ट गरेको थिएँ ड्रामा गर्नको लागि. अहिले फेरि यो संसार चाहिँ अनलाइन मेरो भोइस टेस्ट लिएर मेरो खोइ हुर्मत ल्यायो कि के गरे अब थाहा छैन भगवान् जाने. 7-8 वर्ष या 10 वर्ष भयो होला सायद एउटा गीत बालन दाईकोमा रेकर्ड गराएको थिएँ स्टुडियो उहाँको पुलचोकमा छ. पहिलो गीत गाउने याकुब राई दाजुले एरेन्ज गरिदिनु भएको गाउने कोसिस गर्छु. स्वर नमिल्ला के होला मिलाएर सुनिदिनु होला है. अलिकति डान्सिङ मोडको गीत थियो. ढुक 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 गर्छ मेरो यो मन किन कोही आएर यो मन मुटुमा बस्यो कि छम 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 नाच्न मन लाग्यो लौ किन कोही आएर यो मन मुटुमा बस्यो कि यति नै याद छैन. ओ माय गॉड. अब हाम्रो मनु दिदी डाइरेक्टर पनि हुने जुन उहाँले भन्नुभयो मलाई लाग्छ अब सिङ्गर पनि कतै कतै हुने योग छ है. ल र हजुरलाई म फेरि पर्सनली शुभकामना पनि दिन चाहन्छु. हजुरले यो मलाई चाहिँ गायन पेसालाई पनि अलिकति जो साथी लानुभयो पनि बेहतर पनि हुनसक्छ. सो हजुरलाई शुभकामना दिन चाहन्छु. थ्याङ्क यू सो मच. यो डाइरेक्सन अभिनय गाउने सँगसँगै लिएर गयो भने त डुब्छ होला भन्छ नि. दुईवटा खुट्टामा नाउ हालेर दुईवटा ढुङ्गामा खुट्टा हालेर हिँड्यो भने यात्रा कहीँ पनि पुरा हुँदैन. त्यस्तै गरी यो पनि त्यस्तै हुन्छ जस्तो लाग्छ. म चाहिँ टोटल्ली डाइरेक्सन मात्रै सम्हाल्छु भन्ने मेरो मनको हो अनि इच्छा हो. अनि कहिले काहीँ आफू सुहाउँदो रोल आयो भने मलाई चित्त बुझ्यो भने चाहिँ रोल गर्छु. नत्र त म टोटली अब डाइरेक्सनमै समर्पित हुने मैले त्यो चाहिँ मेरो उद्देश्य रहेको छ. गाउने पेसा चाहिँ कुनै बेला मैले सरकारी जागिर खान्छु अनि गाउने यो गाउने क्रमलाई चाहिँ पार्ट टाइम जब बनाउँछु भनेर मैले त्यो बेलामा सोचेको थिएँ. मेरो जतिखेर
बुझ्ने भएँ, यो गर्दा ठिक त्यो गर्दा ठिक भन्ने बुझ्ने भएँ। त्यो बेलामा त्यस्तो थियो र मेरो त्यो बेलाको इच्छा के भने पढिसकेपछि, पढाइ पुरा भइसकेपछि कि नर्स बन्छु कि शिक्षिका बन्छु भन्ने थियो। नर्स बन्ने पनि चान्स आइ नै सकेको थियो। त्यो बेलामा नर्स ट्रेनिङ गर्नलाई नेपालगञ्ज जानुपर्ने थियो। आठ क्लास पढेमा, आठ क्लास पास भयो भने नर्स पढ्न पाइन्थ्यो र त्यसपछि आफ्नो पढाइ जारी गर्न पाइने थियो त्यो बेलामा। र मैले सबै कुरा मिलाइसकेको थिएँ। भोलि हिँड्ने, आज बेलुका बुवाले जात्रा गर्नुभयो, कोकोले उचाल्दै होला, नेपालगञ्ज एकदम गर्मी ठाउँ, दाईको एउटा छोरी त्यहाँ गएर गर्मीमा पाकेर मर्छे, कुहिएर मर्छे, या छोरी मान्छेलाई घर छोडेर जानु हुँदैन, के कसले कान भरे, त्यही कारणले पनि म जान सकिनँ। धेरै रोएँ त्यो बेलामा, म धेरै नै रोएँ। सायद बुवामा बित्दा पनि म रोइनँ होला। त्यो बेलामा धेरै रोएँ किन मेरो पहिलो सपना तुइएको थियो, पहिलो सपनामा वज्रपातै परेको थियो। धेरै रोएँ रोएँ होइन, त्यो बेला सम्झिँदा अहिले पनि हाँसो आउँछ। मेरो सरी जिन्दगीको टर्निङ नै अर्कै भइदियो, मोडै अर्को भइदियो। अनि नर्स बन्ने बेलामा बुवाले के भने पनि होचाउनु भयो भने इन्जेक्सनदेखि म स्टिल नआउ, अझ पनि डराउँछु, अझ पनि डर लाग्छ, तर नलिए हुँदैन लिन्छु होइन, तर अझ पनि डर लाग्छ। त्यो बेला पनि भन्नुभयो, त जाबो इन्जेक्सन लिन डराउने मान्छे त नर्स बन्छस्, त कुनै पनि हालतमा नर्स बनिदिनुहोस् न, जानै पर्दैन भनेर बुवाले जात्रा गर्नुभयो। के अरे, आमाको अपत्य, बुवाको गाली सुनेर केटी मान्छे बच्चा आठ क्लास पढे भने कति नै थियो र उमेर, दैलो नागेर जाने हिम्मतै गर्न सकेन, त्यतिकै तुइयो नर्स भन्ने सपना। गायिका पनि त्यस्तै भयो, के भयो भयो, एउटा सफल गायिका बनेर रियाज गर्न हार्मोनियम चाहिन्थ्यो होइन, बुवालाई त्योभन्दा पनि जुटाइदिनु भएन, जे पनि मान्यो तर त्यो हार्मोनियम किनिदिने जुटाइदिने उनी दिनु भएन। म छ सात महिना मैले भोकल सारेको, म पनि के भन्छ ठाँटहरूसम्म पुगेको थिएँ, म त्यतिसम्म चाहिँ सिकेको थिएँ। त्यसपछि घरमा हार्मोनियम भइदिए भए डेली प्र्याक्टिस हुन्थ्यो, म सफल गायिका भनेर म निस्किन्थेँ पनि होला, सायद त्यो गायन पेसामा मात्रै म एकबद्ध भएर लाग्थेँ पनि होला। त्यही घरबाटै सपोर्ट नभएपछि कहाँ गएर, बाउ आमाले सपोर्ट नगर्ने, कसले सपोर्ट गर्ला जस्तो भयो। त्यसपछि गाउने, त्यसपछि चाहिँ मैले कसम आठ दस वर्ष मैले गुनगुनाउन पनि छोड्थेँ, सायद गुनगुनाइरहेको त्यो किराले फेरि टोक्छ, फेरि गाउनेतिरै जान्छु, म गर्दिनँ, म घरेलु नै, घरेलु आइमै बन्छु, घर सम्हाल्छु, बस्छु भन्ने त्यो आफैले आफैलाई गरेँ। तर पाइला यतातिर मोडिने रहेछ, ठोक्यो, ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर गीतामा भनेको छ, सायद जे भयो राम्रैको लागि भयो, जे भइरहेछ त्यो पनि राम्रै भइरहेछ होला। होप, आशा गरौँ कि जे हुनेछ मेरो जीवनमा त्यो पनि राम्रै हुनेछ। सायदै दिदीको जुन कुरा हामीले जान्यौँ, सो दिदीले धेरै मतलब चाहिँ आफ्नो फ्यामिलीबाट पनि यस्ता यस्ता कुराहरू पनि भोग्नु परेको रहेछ। सो जे होस्, हजुरले भन्नुभयो लेखेको कि मतलब चाहिँ हुने भने जस्तै हजुरको भोलिको दिनमा जे जस्तो हुने हो त्यो चाहिँ हुनुहुन्छ नै भन्ने कुरा हामी संसार्स अनलाइन टिभी हजुरलाई फेरि पनि शुभकामना दिन चाहन्छु। र हजुरलाई यो क्षेत्रमा जस्तै एज अ मतलब एज अ इस्टाब्लिस्ड कलाकारको रूपमा सम्पूर्ण दर्शक महानुभावले चिन्नुहुन्छ, पक्कै पनि आजको यो नाम, यो नेम फेम पाउनको लागि हजुरले पक्कै पनि सङ्घर्षहरू गर्नुभयो होला, के कस्ता मतलब चाहिँ च्यालेन्ज आयो हजुरको मतलब चाहिँ यो करियरमा, र हजुरले के कस्तो मतलब चाहिँ अवसरहरू पनि पाउनुभयो होला यही क्षेत्रमा लाएर, र च्यालेन्ज र यो मतलब चाहिँ अपर्च्युनिटीको बारेमा एकचोटि दर्शकहरूलाई सुनाइदिनुहोस् न। जति सुनिएको च्यालेन्ज थियो त्यो च्यालेन्ज मैले फेस गर्नु परेन, सङ्घर्ष पनि मैले फेस गर्नु परेन। मेरो एक्टिङ क्षेत्रको गुरु श्रद्धेय मुकुन्द किशोर भट्टराईजी हुनुहुन्छ, हाल अमेरिकाको कोलोराडोमा बस्नुहुन्छ उहाँ, मेरो एक्टिङको विशुद्ध गुरु उहाँ नै हुनुहुन्छ, र उहाँको प्रेरणाले म आजसम्म यहाँ आइपुगेको छु। र जो जतिले मलाई मन्जु श्रेष्ठ यो पनि कलाकार हो भनेर चिन्नुहुन्छ आज पर्यन्त, यो सबै उहाँकै देन भन्न चाहन्छु, किन उहाँले उहाँको फोर्सले उहाँले बाटो नदेखाउनु भए म सायद कलाकार हुँदिन थिएँ होला। भोकल सिक्ने क्रममा म उहाँको कल्चर जाने गर्थेँ, त्रिज्योति कलागृह पुतली सडकमा थियो, अहिलेको साधना कला केन्द्रसँगै थियो त्यो, त्यो बेलामा अभियान भनेर थियो त्यहाँनिर, कृष्ण दाई, कृष्णमल दाई, रामचन्द्र अधिकारी दाईहरू त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ म सिक्न जान्थेँ भोकल, बिहान घरबाट जान्थेँ, बुवाले अब त्यो हार्मोनियम किनिदिनु त उहाँले म सोच्नै सक्दैन, सपनै जस्तो लाग्थ्यो। एक दुईचोटि भने जिद्दी गर्न आउँदैन थियो, ज्ञानी बच्चा थिएँ, त्यही भएर जिद्दी गर्न पनि आउँदैन थियो, जे भने भने होस् भनेर जति सिक्छु सिक्छु, म कल्चर गरेर सिक्छु भन्ने किसिमले म बिहानै कल्चर पुग्थेँ। विडम्बना के भइदियो भने
नवीन गुरुङ सर भने नि मैले म्युजिक टिचर उहाँ चाहिँ आइदिनु भएन आज आउनुहुन्छ भोलि आउनुहुन्छ भनेर म चाहिँ चोबारदेखि जान्थेँ मलाई त गाउनु त एकदमै उत्कृष्ट अभिलाषा थियो मेरो गाउँछु भनेर जान्थेँ सर आइदिनु हुन्नथ्यो म सधैँ जान्थेँ सर आउनुहुन्नथ्यो पछि बिके राणा सरले सिकाउनुहुन्छ आऊ है भनेर सरले भन्नुभयो आउनुहुन्छ भनेर गएँ उहाँ पनि आइदिनु भएन अनि जाने क्रम चाहिँ मेरो जारी थियो कोही न कोही आउनुहुन्छ म एकचित्त एक भक्त भएर म गानै सिक्छु म भनेर लागिरहेको थिएँ र त्यही क्रममा जाने क्रममा एक्टिङ सिक्न आउने थुप्रै मान्छेहरू हुनुहुन्थ्यो साथीहरू भनौँ न होइन हुनुहुन्थ्यो अनि मुकुन्द सरले के भन्नुभयो भने त्यो बेलामा यहाँ मेरो एउटा दाँत अलिकति यस्तो निस्केको थियो उहाँले के देख्नुभएको नि अन्त अहिले एक्टिङ सिक्न नि भन्नुभयो अनि नाइ सर म सक्दिनँ बोल्दा पनि बोल्दिनँ यो टाउको मात्रै खाना खारा हो घरमा बुवामा ठिक छ भोक लागेको छ उहाँको बोली हुन्थ्यो मेरो सबै साइन हुन्थ्यो क्या हो होइन हुन्थ्यो अनि उहाँले यो लाठीले के गरी खान्छ होला चाहिँ भन्नुहुन्थ्यो र उहाँले चाहिँ अनि ल त एक्टिङ सिक भने त म सक्दिनँ सिक है भने नाइ यसो गरेँ होइन उहाँले यसरी यो के भन्छ यहाँ घोक्रोमा हात राखेर एक्टिङ क्लासभित्र छिराइदिनु भयो होइन छिराइदिनु भयो तैँले गर्नु पर्दैन त हेर मात्रै भन्नुभयो अनि अरू सिनियर दाइ दिदीहरूले एक्टिङ गरेको चाहिँ बोलाएर कुनामा हेरेर बस्थेँ अनि त्यो हेर्दा हेर्दै त्यो डाइलग उहाँले बोल्दा बोल्दै मलाई कन्ठ भइसक्यो स्क्रिप्ट एउटा त्यो कोर्स बनाउनु भएको थियो सरले बाउछोरी फर्स्ट पार्ट सेकेन्ड पार्ट थर्ड पार्ट भनेर बनाउनु भएको थियो त्यो त्यो फर्स्ट सेकेन्ड थर्ड सबै मलाई कन्ठ भइसक्यो हेरेको भरमा होइन अनि जान्ने हुन थालेँ त्यसपछि अनि दिदी त्यहाँ मिलेन दाइ त्यो त्यहाँ होइन यसो गर्नु न भनेर सिकाउन थालेँ होइन सिकाउन थालेँ अनि एकचोटि चाहिँ निरज सुवेदी दाई हुनुहुन्छ आज पनि उहाँ पनि हुनुहुन्थ्यो अनि उहाँले त्यो मुटुको काँडा के भन्ने थियो त्यो नाटक पनि थियो त्यो पनि पढ्न लाउनु भयो सरले सबै पढेँ स्क्रिप्ट मलाई एकचोटि हेर्छु सर र पल्टा चाहिँ सबै कन्टा हुने अनि सर आउनुभयो तँलाई थाहा छ डायलग हुने एक्टिङ गरौँ है त अनि उहाँ बुवा बन्नुभयो म छोरी भन्ने अनि टपिक के थियो भने टेस्ट फेल भएर लुकी लुकी बाउले थाहा पाउला भनेर घर आउनुपर्ने चाहिँ हिँड्थ्यो होइन अनि उहाँ बुवा हुनुभयो म छोरी भनेर आएँ अनि के हो कहाँ गएर भनेर हप्काउने सिन्थ्यो होइन न डरले हो त्यो बेलामा उहाँको कन्यादान मुभी हेरेको थिएँ अब मुभी खेलेको मान्छेसँग फिल्ममा खेल्ने मान्छेसँग मैले एक्टिङ गर्न पाउनु भनेको त मेरो लागि त कहाँ हो भने होइन अब सायद उहाँको पर्सनालिटी देखेर म तर्सेको डराएको हुनसक्ला या म त्यो फिल पनि भए होला मलाई मेरो एसएलसी बिग्रिएको थियो त्यही सालमा होइन एक साल एसएलसी बिग्रिएको थियो त्यही बेलामा सायद त्यो फिलले होला वा उहाँको पर्सनालिटी देखेर होला म साँच्चै केमा डुबेको पनि थाहा छैन जे चाहिएको थियो त्यो टपिकमा त्यो सब्जेक्टमा त्यही भयो म थरथर काँप्ने रियालसिङ्गान बग्ने रुने रुँदै भन्ने त्यो डायलग सक्यो होइन त्यो पार्ट सक्यो अनि सरले के भन्नुभयो भने तैँले पहिला एक्टिङ गरेको थिइस् भन्नुभयो अनि छैन अनि एउटा टिगा भन्ने 9 कि 10 क्लासमा पढ्दाखेरि थियो नि एउटा टपिक याद होला त्यसमा चाहिँ दसैँ भन्ने शीर्ष त्यो त्यहीमा होइन अनि त्यो त्यसमा चाहिँ क्लासमै त्यत्तिकै आङ्दुरे पाङ्दुरे टाइपले गर्दाखेरि चाहिँ मैले आमाको क्यारेक्टर गरेको थिएँ मैले त्यति गरेँ हो अरू गरेको छैन सर भन्ने ल त अब गीत सिक्दिनुहोस् सर जहिले आउँछ तैँले सिक्लेछ गीत अहिले गीत तिर्न लाग् त एक्टिङ सिक भनेर सरले त्यसरी होमिदिनु भयो होइन अनि उहाँले अर्को मैले मानेको थिइनँ उहाँले के भन्नुभयो भने हेर मान्छेको जीवन एकचोटि पाउने हो बार बार यो जुनी पाइँदैन जति पाउँछ जति यो पाएको जुनलाई तैँले जति सक्छ युटिलाइज गर सबैले सम्झिने काम गर तैँले नर्मल मन्जु भएर बिहे गरेर गइस् भने कसैको बुहारी कुशल बुहारी बन्लिस् कुशल श्रीमती बन्लिस् कुशल आमा बन्लिस् फलान के गरेर आएछ मजा दुई चार छोरी पाएछ फलान ठाउँमा छ भन्ला तेरो इन्ट्रोडक्सन त्यहीँबाट सक्यो तर यो एक्टिङ फिल्डमा लाग्यो भने तँ मरेपछि पनि सम्झिराख्छ अनि उहाँले त्यो बेलामा दिवङ्गत हुनुभएको मान्छेहरूको उदाहरण दिनुभयो हुनु पनि हो उहाँहरू बित्नुभयो तर उहाँलाई हेर्न मन लाग्यो भने एउटा केही टाइप गऱ्यो भने उहाँको मुभी त आउँछ हेर्न पाउँछ त्यसैले यस्तो काम गर त मरेपछि पनि तँलाई सम्झिने यादगार जिन्दगी हुन्छ त एक्टिङमा लाग र एक्टिङमा लाग्न तैँले के नबिर्स्यो भने पङ्क्चुअलिटी नबिर्सी क्यारेक्टरमा डुब्न नबिर्सी आफ्नो चरित्र बलियो गर्न चाहिँ नबिर्सी यति तिनवटामा त कायम भइसक्यो भने तँलाई कसैले हल्लाउन सक्दैन त चल्छेस् टिक्छेस् भनेर सरले त्यति बोलिदिनु भएको थियो एकान्तमा सोचेँ हो जस्तो पनि लाग्यो ठिक छ नि त जन्म दिने बाउले त वास्ता गरेन कमसेकम कर्म दिने त बुवा हुनुभयो नि मेरो उहाँ मेरो बुवाकै स्थानमा हुनुहुन्छ कर्म दिने बुवा हुनुहुन्छ मलाई नयाँ जीवन दिने जीवन दादा पनि भन्न रुचाउँछु उहाँलाई उहाँको कारणले यसरी म एक्टिङ विधामा लागेको हजुर दर्शक महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ सन्सार्स अनलाइन टिभी सन्सार्स अनलाइन टिभीको आजको पाहुनाको रूपमा कार्यक्रममा उपस्थित हुनुहुन्छ चर्चित कलाकार एकदमै कुशल अभिनयको खाने व्यक्तित्व भन्न रुचाउँछु म उहाँलाई उहाँसँग हामी अन्तरङ्ग कुराकानीहरू उहाँको मुखारविन्दुबाट हामीले सुनिरहेका छौँ उहाँ अरू कोही नभइकन हाम्रो प्रिय मन्जु श्रेष्ठ दिदी हजुर
र उहाँलाई म फेरि अर्को क्वेशन गर्न चाहे हजुर यो क्षेत्रमा जुन मतलब चाहिँ आफै आफ्नै हिसाबले चाहिँ प्रवेश गर्नुभयो र टेलिभिजन हुँदै फिल्म हुँदै विभिन्न मतलब चाहिँ स्टेज जस्ट यो हाम्रो नाटकहरूदेखि लिएर यो सडक नाटकहरूदेखि लिएर विभिन्न मतलब चाहिँ क्षेत्रमा हजुर हुनुहुन्छ त्यो बाहेक हजुरको अन्य कुनै पेसामा पनि संलग्न हुनुहुन्छ या अरू कुनै कामहरू गर्दै हुनुहुन्छ एउटा सहकारी संस्थासँग आबद्ध छु ललित ब्युटिसियन अब छिट्टै नाम परिवर्तन हुँदैछ मुद्रा भनेर मुद्रा बहुद्देशीय भनेर नाम परिवर्तन हुँदैछ र त्यही सहकारी संस्थाबाट सञ्चालित ललित फरियाघर भनेर झौलाखेलमा छ हाम्रो लेडिज आइटमहरू र निकट भविष्यमा पुरुष साथीहरूलाई पनि हुने सेलेक्टेड आइटमहरू राख्ने कोसिसमा छौँ त्यो विचारमा छौँ हामी त्यही त्यो व्यवसाय भनौँ न त्यो व्यवसाय बाहेक र यो एक्टिङ विधा बाहेक मेरो अरू कुनै केही पनि छैन हजुर अनि हजुरले जस यो क्षेत्रमा आज आफ्नो जीवनको करिब करिब मतलब चाहिँ आधाभन्दा बढी यो क्षेत्रमा हजुरले लाग्नुभयो हजुरले कुनै सङ्घ संस्थाहरूबाट कुनै सरकारी निकायबाट त्यस्तो मतलब चाहिँ अवार्डहरू सम्मानहरू केही पाउनुभएको छ अहिलेसम्म त्यो अवार्ड सम्मानको चाहिँ अझै मेरो बेला आइपुगेको छैन जस्तो लाग्छ मलाई किनभने अवार्डमा अवार्ड पाउनको लागि सम्मान पाउनको लागि एउटा ग्रुपिजम हुनुपर्ने रहेछ मेरो कुनै ग्रुप छैन एउटा पार्टीलाई राजनीतिक पार्टीलाई समात्नु पर्ने रहेछ म कुनै राजनीतिक पार्टीसँग आबद्ध छैन मेरो मैले बुझेको र मेरो बुझाइमा कलाकार स्वतन्त्र हुनुपर्छ यो पार्टी ऊ पार्टी भन्ने उसको हकितमा हुँदैन किनभने मलाई पढाइएको मैले पढेको र मैले सिकेको कलाकारको कुनै धर्म हुँदैन उमेर हुँदैन कुनै पार्टी हुँदैन भन्ने मैले सुनेको हो किनभने म जुन एजमा छु त्यो एजभन्दा मैले डिफ्रेन्ट एज भएर एक्टिङ गर्नुपर्ने हुन्छ म जुन धर्ममा छु त्योभन्दा मैले अर्को धर्मावलम्बी भएर अभिनय गर्नुपर्ने हुन्छ त्यही भएर म चाहिँ त्यो सोचमा छु र अहिलेको परिवेशमा मैले देखेको मैले भोगेको मैले बुझेको कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध भयो भने चाहिँ सम्मान अवार्ड पनि पाउने रहेछ र अपवादको रूपमा एकचोटि इमेज च्यानलले मलाई सम्मानित गरेको थियो मेरो जीवनमा मैले पाएको सम्मान मैले पाएको अवार्ड त इमेज च्यानलले सम्मान गरेको थियो इमेज के अरे खोटा बजी खेले बापत 500 भाग पुग्दाखेरि म सम्मानित भएको थिएँ त्यो बाहेक म सम्मानित भएको अब अलिअलि त्यो कहीँ कहीँ जज बनेको त्यो कारणले सम्मान गर्ने बाहेक उल्लेखनीय राष्ट्रिय स्तरको सम्मान चाहिँ सायद मेरो भागमा छैन म अझ पनि योग्य छैन होला सायद त्यो सम्मान पाउनको लागि हजुरले जुन कुरा भन्नुभयो त्यो पक्कै पनि सराहनीय कुरा हो मलाई लाग्छ हजुरले सम्मान जस अफिसियली नपाउनु भए पनि हजुरले जुन हजुरले यो क्षेत्रमा दिनुभएको योगदानलाई म कदर गर्न चाहन्छु हजुर त्यो क्यापेबल हुनुहुन्छ पक्कै पनि संसार्स अनलाइन टिभी हेराउन भएका सम्पूर्ण यस्ता निकायहरू हुनुहुन्छ भने उहाँको यो कुरालाई पनि मनन गर्नुहुनेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु र एउटा महिला त्यो पनि एउटा विवाहित महिला यो त्यसमाथि पनि यो क्षेत्र भनेको अलिकति ग्ल्यामर क्षेत्र हो र यो विवाहित महिलालाई यो क्षेत्रमा आजसम्म मतलब चाहिँ टिकिरहन भनौँ न आजसम्म इस्टाब्लिस भइरहन आजसम्म यो निरन्तर काम गरिरहन चाहिँ कतिको सपोर्ट मिल्छ यो हजुरलाई चाहिँ यो आफ्नो फ्यामिलीबाट र समाजबाट हेर्ने दृष्टिकोण कस्तो थियो होला सपोर्टको मामलामा चाहिँ म भाग्यमाने ठान्छु आफूलाई र सुरुका दिन मलाई पनि गाह्रो थियो जतिखेर मैले मिस्टर फन्टुस खेलेको थिएँ त्यो बेलामा आधी घन्टाको सिरियल खिच्न 3 दिन लाग्थ्यो होइन त्यही हो सरकारी काम कहिले जसलाई काम भन्ने मतलब टाइम मात्रै पास हुने टाइपको थियो त्यो बेलामा त्यही भएर 3 दिन लाग्थ्यो र अहिले जस्तो मरि मेटेर एडहरू आउँदैन थियो त्यही कारण त्यो बेलामा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो किन 11 बजीसम्म पनि सुटिङ भएको थियो त्यो बेलामा चाहिँ टिभीमा हेऱ्यो आधी घन्टामा सिद्धिन्छ त्यो बेला चाहिँ श्रीमानले भन्नुभएको थियो बिहा गरेको 1.5 वर्ष मात्र भएको थियो त्यो बेलामा तेरो आधी घन्टाको सिरियल खिच्न तँलाई 3 दिन लाग्छ भन्ने कुरा गर्नुभएको थियो उहाँलाई अब त्यो टेक्निकको बारेमा थाहा छैन के भए 10 बजे हामीलाई आइपुग्नु भने आउँछ त्यही बेला 10 बजे अफिस खोल्ने एनटिभीका दाईहरू स्टाफहरू भनौँ कर्मचारीहरू 10 बजे त्यहाँ पुगेर चुरोट खाएर चिया खाएर टाइम पास गरेर क्यामेरा निकालेर के गरेर विधि पुर्याउँदैसम्म स्पटमा पुग्दा 12:30 हुन्थ्यो 1:30 क्यामेरा ओपन हुन्थ्यो त्यो गरेपछि आधी घन्टाको खिच्दा त 3 दिन लाग्छ नै तर त्यो के भन्छ हाम्रो हिसाबमा टोटली काम 1.5 दिनको मात्रै भए हुन्छ
त्यो बेला चाहिँ मलाई गाह्रो भएको थियो, ला मलाई यो लाग्न दिन जस्तो लाग्थ्यो. तर बिहाभन्दा पहिला चाहिँ नै नाटकहरू खेलिसकेका थिएँ, यो विधामा लागेको थाहा पाएर. बिहेपछि पनि तिमीलाई कुनै पनि अवरोध हुँदैन, तिमी आफ्नो काम स्वतन्त्र रूपमा गर्न सक्छौ भन्नुभएको मान्छेले पछि त्यसरी अवरोध दिँदाखेरि चाहिँ अलिकति डर लाग्यो, अलिकति डाउट पनि पलायो, अनि गरौँ कि नगरौँ जस्तो भयो. अनि पछि पछि बुझ्दै जानुभयो, उहाँ पनि यही क्षेत्रसँग रिलेटेड हुनुभयो. त्यसपछि चाहिँ तिमीलाई त कस्तो गाह्रो हुने रहेछ है भन्नुभयो. अनि बुझ्नुभयो उहाँले, कलाकार के अरे एउटा सिरियल खिच्नलाई ठाउँ मिलाउनुपर्छ, ड्रेस चेन्जदेखि लिएर सबै हेर्नुपर्ने रहेछ, हामीले टिभीमा टक्रक्क खाटमा बसेर हेरेर चाहिँ सजिलो रहेनछ भन्ने कुरो बुझ्नुभयो. र त्यो दिनदेखि आज पर्यन्त म आधी रातमा घर आउँ या त्यो दिन घरै नआउँ, तर खबर चाहिँ गर्छु मेरो यस्तो मेरो सुटिङ चाहिँ म आउन ढिला हुन्छ या म आउन पाउँदिनँ, खाना खाएर सुत्नु, ढोका लगाएर सुत्नु भन्ने कन्भर्सेसन भइरहेको छ बिचमा. त्यो कारणले आजसम्म मलाई पुरै फ्यामिलीले, मेरो आमाजु, जेठाजु, जेठानी सबैले मलाई सपोर्ट गर्नुहुन्छ, मलाई बुझ्नुहुन्छ. र मेरो सुटिङ छ भने घरमा मलाई यसो छ है भने जेठानीले पनि आमाजुहरूले पनि जाउँ जाउँ जाउँ, कुनै भोजभतेरमा हुन्छ, दिदी मेरो छ भने जाउँ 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 भनेर सपोर्ट गर्नुहुन्छ. आजसम्म त्यो मामलामा म लकी छु, र उहाँले विश्वास गरेको विश्वासलाई मैले तोड्न दिएकी छैन, उहाँको भरोसालाई टुट्न दिएको छैन. त्यसैले पनि सायद म टिकिरहेको छु. र जुन अघि मैले मान सम्मानको कुरा गरेँ, आधिकारिक रूपमा भले मैले कुनै सङ्घ संस्थाबाट सम्मान पाइनँ, अवार्ड पाइनँ, त्यो अलग कुरा हो, अलग पाठ हो. तर म जहाँ जान्छु मलाई मन्जु श्रेष्ठ भनेर चिन्नुहुन्छ, यो कलाकार हो भनेर चिन्नुहुन्छ. जहाँसम्म इलेक्ट्रोनिक मिडिया पुग्छ, जहाँसम्म मलाई चिन्नुहुन्छ, म त्यहाँ बिना पैसा म गएँ भने या त्यहीँ गएर मेरो कुनै सर्वस्व हराए, एक पैसा छैन भने पनि म त्यहाँबाट भोकै बस्नु पर्दैन र म नाङ्गो बुङ्गो भएर फर्किनु पर्दैन. यो कलाकार हो भन्ने नाताले दर्शकले मान सम्मान दिएर मलाई सकुशल म जहाँको हुँ त्यहाँ पुर्याइदिनुहुन्छ. मेरो मान सम्मान त्यही नै हो. त्यसै त अब फ्यामिली एकदम पहिलो प्राथमिकता हजुरले जुन राख्नुभयो अनुसार हजुरलाई यो फ्यामिलीकै सपोर्ट बिना कुनै पनि काम सम्भव छैन. सो फ्यामिलीको यति साथ सपोर्ट रहेछ र पो आज हजुर यति सफल हुनुभएको छ. र फ्यामिलीको सपोर्ट त बकै छ भन्नुभयो. र यो सोसाइटी छ नि, यो समाजमा आफ्नो हजुर त एज अ नेवार समुदायको व्यक्तित्व हुनुहुन्छ, र हामी नेवार समुदायमा यो क्षेत्रलाई अझै पनि मलाई चाहिँ यति उसमा दिन मानेको छैन. र यो सोसाइटीले चाहिँ हजुरलाई के कस्तो सपोर्ट भइरहेछ, यो सोसाइटीले हजुरलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेछ? मेरो बुझाइमा अहिलेको परिस्थितिमा सोसाइटीले पनि राम्रै सम्मान दिएको छ मलाई, होइन, मैले झुठो बोल्नु हुँदैन. र अहिलेको परिस्थितिमा भनौँ न, नुनदेखि सुनसम्म मलाई उधारो पत्याउँछन्, त्यति म ढुक्कले भन्न सक्छु. किनभने बाबु पैसा नै या तपाईँसँग कसले पैसा माग्छ पछि आइदिनु न भन्छ. कहीँ पनि पैसा नपुगेको कारणले मैले सामान छोड्नु परेको छैन, कहीँ पनि पैसा नभएको कारणले भोकै बस्नु परेको दिन छैन आजसम्म कलाकार भएकै कारणले. र जुन बेला मेरो सिकाइको पिरियड थियो त्यो बेलामा चाहिँ गाउँको परिवेश, गाउँमा सबैले त भन्दैन तर एक दुई परिवारले चाहिँ मलाई भने नै खेदै खने, र ती भन्ने मान्छेहरूको छोरीको चालढाल पनि मैले बुझेँ. मैले मुख खोलिनँ भन्दैमा उनीहरू सत्य सावित्री हुँदैनन्, होइन, उनीहरू सत्य हुँदैनन् भनिन्छ नि. कसले नथे पनि रातमा एउटा दिनमा एउटा भगवान् निस्किनुहुन्छ चन्द्रचोरी, त्यो भगवान्ले त देखेको छ नि म कति सच्चा छु, मलाई भन्ने मान्छे कति सच्चा र के छन् भन्ने कुरा सायद उनीहरू आफैले पनि, यदि उनीहरूको आत्मा मरेको छैन, आत्मा छ भने उहाँले पनि आफ्नो आत्मा आलोचना गरिरहनु भएको होला. मैले फलानुलाई यसरी प्रेम लगाएको थिएँ, ऊ आज यस्तो छ, मैले के गरिरहेको छु होला, उहाँहरू सम्पत्तिमा सम्पत्तिले सम्पन्न होला, तर ऊ बेला गरेको कुकर्म र कुकृतिले त अहिलेसम्म त पोल्दा होला नि. मैले त त्यस्तो केही पनि म ढुक्क छु, मैले केही बिराएको छैन, आजसम्म आएर तैँले यस्तो गरिस् भनेर औँला ठहराउने मान्छे मैले त्यसरी बनाएको छैन, क्या बात तैँले अहिलेसम्म यसरी टिकिरहेको छस् भनेर सम्मान गर्ने मेरो ब्याकबाइटिङ गर्नेहरूले पनि भन्ला यो अलिकति घमण्डी छ, रिजर्भ बस्छ, मिल्दैन, बोल्दैन भन्ला. तर क्यारेक्टरको मामलामा कसैले पनि केही बोल्छ जस्तो मलाई लाग्दैन, किन त्यस्तो बोल्ने मौका दिने मैले ठाउँ नै दिएको छैन. म आजसम्म सरले भनेकै, गुरुले भन्नुभएकै म पथमा हिँडिरहेको छु. कुनै पनि रोल गर्दाखेरि क्यारेक्टरमा पूर्ण रूपमा भिज्ने गर्छु, टाइममा पुग्छु, आफ्नो क्यारेक्टरलाई बलियो बनाउने नै काम गरिरहेको छु. त्यही भएर पनि म टिकिरहेको छु. र त्यो बेलामा मलाई लाञ्छना लगाउने, त्यो बेला मलाई आक्षेप लगाउनेहरूको छिटा उहाँहरूकै मुखमा परेको जस्तो मलाई फिल हुन्छ. म सत्य मार्गमा हिँडेको छु, सत्य बाटोमा हिँडिरहेको छु, आजसम्म त्यस्तो चाहिँ विघ्न बाधाहरू केही पनि आएको छैन. हजुर दर्शक महानुभावहरू, हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्ण पाहुनाहरूलाई हामीलाई एउटा टोकन अफ लभको पनि व्यवस्था रहेको हुनाले हाम्रो टोकन अफ लभलाई प्रायोजन गर्नुभएको छ gifthome.com.np यो सुन्दर कप हाम्रो आजको पाहुनाको लागि यो गिफ्ट गर्न चाहन्छु. थ्याङ्क यू सो मच. यो गिफ्ट विशुद्ध मेरै हो, कसैले ब्लेम गर्न नपाए, मेरो फोटो छ यहाँ. र थ्याङ्क यू सो मच भन्न चाहन्छु आजको हाम्रो कार्यक्रमलाई
टोकन अफ लभ प्रायोजन गर्नुहुने giftform.com.inv लाई हजुरलाई पनि घरैसी विभिन्न सामग्रीहरू चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। त सायदै हजुरले भन्नुभयो जस आफ्नो नबिराउनु नडराउन भने जस्तै हजुरको जुन कुराले म यसरी बुझ्न सक्छु। सो आज हाम्रो कार्यक्रम लगभग अन्ततिर छु र हजुरलाई एउटा हजुरको एउटा क्वेसन गर्न चाहेको छु, जुन चाहिँ के छ भन्दाखेरि जुन आजसम्म यो क्षेत्रमा हजुरले चाहिँ निरन्तर लागिराख्नु भएको छ नि, यतिखेर हजुरलाई एउटा यस्तो घटना एउटा मलाई हाम्रै जो संसार्स अनलाइन टिभी हेरेरका दर्शकहरूलाई बताइदिनुहोस् कि हजुरको एउटा आनन्दको दिन क्या यो क्षेत्रमा लाएर मैले यस्तो चाहिँ भएर म यति आनन्द भएको छु भन्ने कुरा कुनै यस्तो घटनाहरू याद छ हजुरलाई? त्यो चाहिँ सडक नाटक गर्ने क्रममा चाहिँ शान्ति शान्ति भनेर जुन संविधान सभाको चुनाव हुनुभन्दा अगाडि शान्ति शान्ति भनेर कुसुम थिएटरबाट नाटक लिएर हामी एक महिना टुरमा निस्केका थियौँ। पोखराको रूपाकोटमै जाँदा होला, सास पर्सिका थियो, नाटक देखाएर आउँदै थियो, जुन चाहिँ जहाँ चाहिँ जहाँसम्म कार्यक्षेत्र पर्छ त्यहाँ सो गरेको चाहिँ गनिने थियो, नत्र गनि अन्त जहाँ पाए त्यहीँ गरेको आफ्नो इच्छाले गरेको सो चाहिँ काउन्ट हुँदैन थियो। हामी चाहिँ सो वाइजमा काम गरेको हुनाले त्यसो हुन्थ्यो। र रूपाकोटबाट फर्किने क्रममा सङ्कटकाल पनि थियो त्यो बेलामा, शान्ति शान्ति गर्दाखेरि फर्किने क्रममा रूपाकोटबाट ओर्लिँदै गरिरहेको थियौँ हामी माइक्रोमा, चार पाँचजना केटाहरू आइमै पनि बसेर बाँसको भाटा लिएर तपाईँहरूले हामी जानै दिन गाडी रोक्नुहोस् भनेर थर्काउनु भयो। अब कसैको पनि होस् ठेगानमा आएन त्यसपछि, एक त सङ्कटकाल, एक त हामी शान्ति शान्ति भन्ने प्रोग्राम लिएर हिँडेको, सोच्यो होला सायद भोटै माग्न गएको, नाटक गर्दा पनि धेरै विघ्न भएको थियो। रमेश केसी मटारे दाई नेताको भूमिकामा हुनुहुन्थ्यो, नेताको लुगा लगाउनु भएको थियो, उहाँ ओर्लिने बित्तिकै यो मोराहरू त भोट माग्न आएको यिनीहरूलाई लहट भनेर त्यस्तो छाप परेको थियो, नेताहरूको त्यति नै राम्रो छाप परेको छ है, राम्रो काम गरे पो राम्रो छाप पर्थ्यो, त्यो कारणले उहाँलाई पनि बस्न बचाउनु मुस्किल थियो। जब फर्किने क्रममा त्यो बाँसको भाटा तेर्स्याएर तपाईँहरूलाई जानै दिन ओर्लिनुहोस् गाडी रोक्नुहोस् भनेर करायो। ल अब खैर छैन, त्यो बेला त माओवादीको डर थियो, सिधै गयो, ल माओवादीको फेला पऱ्यो, ल कुन चाहिँ अब भोलिदेखि परेड खेल्न जाने हो, कुन चाहिँ यहाँ बन्दी बन्ने हो, अन्त कलाकार त जस्तो विघ्नमा पनि उटपट्याङ बोल्न त छोड्दैनौँ, एक त रमेश केसी दाई र अर्को राजेन्द्र गर्जला दाई भन्ने, उहाँहरू कहिले सिरियस हुन जान्नुहुन्न, पट्याङ पुटुङ बोल्ने काम भइरह्यो। डराइ डराइ ओर्ल्यौँ, के भन्ने हो कसो भन्ने हो, हात मात्रै गर्नुहोस् तपाईँ फलान ठाउँ हिँड्नुहोस् भन्ने हो कि, या यति चन्दा दिनुहोस् हाम्रो त जान दिनु भन्ने हो कि भनेर दसरी माओवादीको छाप मैले नराम्रो भन्न खोजेको होइन, होइन कुनै पनि वादी कुनै पनि पार्टी नराम्रो होइन, तर व्यक्ति विशेषले नराम्रो धमिलाइको हुनाले यो गलत छाप परेको हो, हामी पनि डराइ डराइ चन्दा माग्ने हो कि हतियार तिर्साएर हिँड भन्ने हो कि हामीसँग भनेर जे पल्ला देखा जाएको भनेर ओर्ल्यौँ। उहाँहरू त कमरा त ए तपाईँहरू त्यहाँ माथि माथि नाटक गरेर आउने, हामी कहाँ चाहिँ नाटक देखाउनु पर्दैन, तपाईँको नाटक नदेखे त हामी मरे जान्दिनँ भनेर थ्याङ्क गड भनेर लामो सास त फेर्यो, किन हाम्रो बसभित्रकै कुरा थियो नि, हाम्रै बसकै कुरा थियो, केही भने धेरै माग रहेछ नाटक देखो भने रहेछ भने, अनि डाइरेक्टर वैकुण्ठ भण्डारी भन्ने भाइ हुनुहुन्छ, उहाँ अहिले के अरे मेट्रो एफएम पनि चलाउनुहुन्छ नगरपालिका, उहाँ जागिरी पनि हुन्छ, उहाँले के गर्ने त भाइ भने गरौँ दिदी गरौँ, काउन्ट भए पनि नगरे पनि धेरै माग्यो होइन गरौँ भन्यो। त्यो बेलामा चाहिँ कलाकार भएकै नाताले पनि आनन्द आयो। र अर्को त्यस्तै गरी सुमाता भन्ने नाटक लिएर गएको थियो सुरक्षित मातृत्व भनेर बागलुङ गएको, त्यो बेला पनि सङ्कटकाल थियो, स्कटिङ गर्दै गर्दै गर्थ्यो, त्यो बेला स्कटिङ गर्दाखेरि बरु फ्री जान्दै अब हामीलाई केही हुँदैन थियो होइन, अगाडि पनि पुलिस भ्यान छ पछाडि पनि पुलिस भ्यान छ बिचमा हाम्रो गाडी छ, माथि त्यो बागलुङ त कचडा यात्रा नै हो, त्यहाँबाट कहाँबाट फुट त के होला हामी धोस् त होला पनि डर, ए परमेश्वर तपाईँहरू नभइदिए नि हुन्थ्यो भने प्रार्थना गर्दै गयौँ होइन। र माओवादीहरूले पनि कलाकार भनेपछि माया नै गर्नुहुँदो रहेछ, कलाकार भएकै कारणले न माओवादी न प्रहरी प्रशासन न जनता कसैले पनि काहीँ दुःख दिनु भएन, त्यो क्षण चाहिँ मलाई साह्रै आनन्द रमाइलो आएको, किनभने म कलाकार नभएर व्यक्ति मात्र भएर आएको भए म के हुन्थेँ के हुन्थेँ, कलाकार भएकै कारणले बचाएको हो यो जय नाट्यश्वर भन्दै त्यो क्षण चाहिँ साह्रै आनन्द लाग्छ मलाई। हजुर दर्शक महानुभावहरू, उहाँको जीवन भोगाएको अनुभव पनि हजुरले सुनिराख्नुभयो र कार्यक्रमको अन्तमा छौँ हामी, र कार्यक्रमको अन्तमा हजुरलाई मैले के सोधेँ जस्तो लागेको कुरा अथवा चाहिँ आफूले के भन्न बाँकी छ भने संसार्स अनलाइन टिभी हेर्नुभएका दर्शकहरूलाई केही फेरि आफ्नो मनका कुराहरू भन्न सक्नुहुन्छ? सबै अन्तर कुन्तर कोटेर निस्किसक्यो जस्तो लाग्छ मलाई, थ्याङ्क यू संसार्स अनलाइन टिभीलाई मलाई सम्झेर मेरो मनका मैले एक्लै कोहीसँग सेयर गर्न नसक्ने कुराहरू मैले बिर्सिसकेका पाटोहरूलाई कुट्याएर अलिअलि आँखाबाट पनि पोखियो अलिअलि ओठबाट पनि पोखियो, के कति भने मैले भोगेको हो मैले बुझेको आधारमा भनेको हो, मैले बोलेका कुराबाट कोही व्यक्तिलाई कोही सङ्घ संस्थालाई
दुःख पुगेको छ अथवा नराम्रो लाग्छ भने म माफी चाहन्छु, दुई हात जोडेर माफी चाहन्छु। किनभने मैले कुनै पनि व्यक्तिगत रिसले भनेको होइन, जुन बिहेभ भइरहेछ, जुन नराम्रो व्यवहार भएको छ त्यो हटोस्, त्यो विकृति हटोस् भन्ने मनुष्यले भनेको हो, कुनै पनि पूर्वाग्रह या अनुग्रह राखेर भनेको कदापि होइन। र अर्को कुरा, हामी कलाकारहरू दर्शकको माया, दर्शकको आशीर्वादबाटै हामी बाँचिरहेका हुन्छौँ। हामीले जे जस्ता कुराहरू पस्किन्छौँ तपाईँहरूले हेरिदिनुहुन्छ, राम्रो नराम्रो के कस्तो कमेन्ट पनि, आजकल त युट्युब च्यानल भनेर युट्युब मान्छेको मोबाइलमा आफ्नो हात हातमा हुन्छ, पकेट पकेटमा हुन्छ, हेरेर तुरुन्तै प्रतिक्रिया गर्न सक्नुहुन्छ। किनभने मैले अघि पनि भने, कला भनेको समाजको ऐना, कलाकार भनेको त्यसका पथ प्रदर्शक अथवा बाटो देखाउने भनिन्छ। र म भन्छु कला हामी हौँ, हिँड्ने हामी हौँ, तर बाटो देखाउने भनेको दर्शक महानुभाव नै हुनुहुन्छ। कलाकारको लागि भगवान् भनेर आशीर्वाद दिने, गाली दिने, ताली दिने भगवान् नै हुनुहुन्छ। त्यसैले हामीले जे जस्तो कुरा पस्केका छौँ, नराम्रो भयो भने तुरुन्तै पनि कमेन्ट गर्नु सक्नुहुन्छ, गाली दिनु सक्नुहुन्छ। राम्रो भयो भने सदा सराहना गरिदिनु होला, माया साथ पाइरहँ। र अर्को, संसार अनलाइन टिभीको दिन दुई गुणा रात चौगुना हुँदै फैली संसारभर नै, संसार अनलाइनको छुट्टै एउटा संसार कायम होस्। यहाँ 11-12 जना टिम मेम्बर हुनुहुन्छ भनेको सुने, 11-12बाट चौगुना हुँदै बढेको पनि सुन्न पाउँ। र म लट्ठी टेकेर पनि, बाबु स्वतन्त्र तिमी कहाँ छौ, बा बिर्स्यौ कि क्या हो मलाई भनेर आउने दिन पनि आओस् त्यो कामना गर्दछु। र मनका अन्तरकुन्तर पोख्ने कुरा, पोख्ने मौका दिनुभयो संसार अनलाइनले, र स्वतन्त्र भाइलाई धेरै धेरै धन्यवाद, क्यामेरा पर्सनलाई, सबै टिम मेम्बरलाई थ्याङ्क यू सो मच। भन्छु भन्दा भन्दै भुसुकै बिर्सेको, यो नभने भए त फेरि पनि इन्टरभ्यूमा बोलाउँदैन थियो होला कि संसार अनलाइन टिभीलाई। लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब मच एन्ड मोर गरिदिनु होला, संसारभर फैलाइदिनु होला, धन्यवाद। थ्याङ्क यू सो मच। आजको हाम्रो बाहुना एकदमै वरिष्ठ कलाकार, अभिनयको धनी कलाकार मन्जु श्रेष्ठ दिदी, हजुर उहाँको अन्तरङ्ग कुराकानीहरू हजुरहरूले हेरिहाल्नुभयो। र हाम्रो संसार्स अनलाइन टिभीको अफिसियल युट्युब च्यानल संसार्स अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन विशेष अनुरोध गर्दै, क्यामरामा अभिशाक्य, प्रोग्राम प्रोड्युसर प्रेम संसार महर्जन र कार्यक्रम प्रस्तोता म स्वतन्त्र संसार महर्जन तपाईँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।